हेलो एभ्रिवान, आज हामी स्कुल वर्कसपमा क्लास 5 को प्रोजेक्ट कसरी सबमिट गर्ने हेर्दैछौँ। सबैभन्दा पहिला आफ्नो एकाउन्ट लगइन गर्नु पर्यो। एउटा स्टुडेन्टको म गर्छु। अब लगइन गरिसकेपछि अब blogger.com नि खोल्नु पर्यो आफ्नो। सबैभन्दा पहिला आफ्नो जीमेल एकाउन्ट लगइन गर्नु पर्यो अनि त्यसपछि blogger.com blogger.com आफूले पोस्ट गरेको जस्तै यसमा चाहिँ लेबल्सहरु पनि हाल्नु पर्छ। लेबल जस्तै ब्लुटुथ दुई तीनवटा राख्न मिल्छ, कमा टेक्नोलोजी कमा आईओटी गरेर यसरी राख्ने, अप्लाई गर्ने। यहाँ अरू पनि नरहेछ। अब थिम्स एप्लाई गर्नु पर्यो नि, यहाँबाट कुनै एउटा थिम्स एप्लाई गर्ने नि भयो, ठ्याक्क म्याच गरेको जस्तो कुन चाहिँ आफ्नो ठ्याक्क ठिक लाग्छ त्यो गर्ने। कस्टमाइज अप्लाई गर्दिने। अब आफूले पोस्ट गरेको ब्लगहरु चाहिँ यहाँ चाहिँ 3-4 वटा रहेछ उसले गरेको, अरू कुनै गर्दैछ। अब भ्यू ब्लगमा जाने, यसमा राखेको यो लिंक कपी गर्ने कन्ट्रोल सी अनि आफ्नो लगइन गरिसकेपछि ट्याग्समा जाने, प्रोजेक्टमा तल एड सबमिशन्स लिंक सबमिट गर्नको लागि प्रोजेक्ट लिंकमा गएर यहाँ तलपट्टि इन्सर्ट लिंक भन्ने छ, यसमा क्लिक गर्ने। युआरएल मा लिंक कपी गर्ने अनि यहाँ टेक्स्टमा चाहिँ इयर एन्ड प्रोजेक्ट गरेर लेख्दै हुन्छ। बट अब कसरी लेख्न मिल्छ लेख्दा हुन्छ, लेख्ने अनि इन्सर्ट गर्ने। अब यति गरिसकेपछि यहाँ माथिपट्टि चाहिँ रिपोर्टहरु राख्नुपर्छ। अब रिपोर्ट चाहिँ आफ्नो मैले यहाँ एउटा स्याम्पल राखेको छु, त्यो स्याम्पल हेर्ने। रिपोर्टको लागि चाहिँ क्लास 5 को लागि मैले यहाँ डाउनलोड गरेको छु। डाउनलोडमा प्रोजेक्ट स्याम्पल्स। अब आफ्नो रिपोर्ट बनाएको अनुसार आफूले यो इन्ट्रोडक्सनको पार्ट कपी गर्ने, कन्ट्रोल सी अनि आफ्नो उमा जाने, यहाँ इन्ट्रोडक्सनमा पेस्ट गर्ने। त्यसैगरी अब्जेक्टिभ्स के छ, अब्जेक्टिभ्स त्यही अनुसार कपी गर्ने आफ्नो, अथवा यहाँ डाइरेक्ट लेख्न नि मिल्छ। तर डाइरेक्टली लेख्नु भन्दा यहाँ पोस्ट गरेकै सजिलो हुन्छ होला। प्रोसिडियरमा आफ्नो प्रोसिडियर कसरी प्रोजेक्ट गरेको भनेर त्यसलाई एक्सप्लेन गर्ने हो। हाउ भन्ने पार्टलाई एक्सप्लेन गरेर लेख्ने। अब यसलाई सानो गर्न सकिन्छ। फाइन्डिङ्समा चाहिँ प्रोजेक्ट गरेर के कुराहरू थाहा पाइयो, सिकियो, पत्ता लगाइयो भन्ने कुराहरू लेख्न सकिन्छ। त्यो कुराहरू यहाँ मैले गरेको छु, थोरै पेस्ट गर्ने। अनि यहाँ कन्क्लुजनमा यो प्रोजेक्ट गरेर के कन्क्लुड गर्यो, के कुरा सिक्यो बुझ्यो त्यो कुरा लेख्न सकिन्छ, पेस्ट गर्ने। मैले सुरुमा लिंक चाहिँ सुरुमै पेस्ट गरेको, यहाँ इन्सर्ट लिंक गरेर नै गर्नुपर्छ है अनि सबमिट गर्ने। थ्यांक यू एभ्रिवान। अब ब्लगमा कुनै पनि ब्लग आर्टिकल क्रिएट गर्ने बेलामा हामीले त्यसको चाहिँ फर्म्याटिङ राम्रोसँग गर्नुपर्छ। जस्तै फर एक्जाम्पल यो टाइटल हो भने यसलाई हेडिङमा गएर मेजर हेडिङ गर्न सकिन्छ। अब यो यसरी सेन्टरमा भन्दा नि यसलाई लेफ्टतिर राखेको सजिलो हुन्छ, लेफ्ट अलाइन गर्ने, सेन्टर लेफ्ट अलाइन। यो यिनीहरूले कसरी कपी गरेर त्यो अनुसार यहाँ अलिकति गाह्रो भयो। अब नर्मलमा गर्ने अथवा प्याराग्राफ नर्मलै गर्दा ठिक हुन्छ होला हैन। इन्क्रिज इन्डेन्टेसन्स, ल यहाँ यो कपी गर्दाखेरि यसरी यो चाहिँ किन मिल्दैन। टेक्स्टको साइजहरु स्मल मिडियम नर्मलै गर्दा ठिक हुन्छ होला टेक्स्टको साइजहरु। अनि यो व्हाट इज दिस, यहाँ डिफ्रेन्ट स्टाइल्सहरु पनि छ, त्यसरी आफ्नो फन्ट स्टाइल पनि गर्न मिल्छ यसलाई है। यो चाहिँ सबै मिलाएर गर्नुपर्छ। यहाँ चाहिँ अलि बिग्रेको छ, तिमीहरुको काम भनेको यो यसलाई राम्रो चिटिक्को बनाउने काम हो। ल थ्यांक यू एभ्रिवान।